ल सबैजनालाई स्वागत छ चा। हामीले चाहिँ लोकसेवाको तयारी कक्षा गरिरहेका छौँ जसमा हामीले सुब्बा खरताल शाखा अधिकृत अनुसन्धान अधिकृत अनुसन्धान सहायक असै इन्सपेक्टर क्याडेट इन्जिनियरिङ लोकसेवा कृषि एनइए महिला विकास एचए अनमी स्टाफ नर्स तथा सबै सेवा सुरक्षा र निजामती संस्थानको लागि आइक्यू र जिकेको क्लासेसहरू गरिरहेका छौँ क्लास जोइन गर्नको लागि तपाईँहरूले हामीलाई अन्ठानब्बे चार पन्चानब्बे पन्चानब्बे आठ पन्चानब्बेको वाट्सएप भाइबरमा सम्पर्क गर्न सक्नुहुन्छ र यहाँनेरि जुन क्लासमा पढ्ने भिडियोजहरू छ त्यो तपाईँहरूले हाम्रो युट्युब च्यानल लोकसेवा प्रिपेरेसन क्लास यसमा हेर्न सक्नुहुन्छ एकमा अर्को कुरा सेवा संस्थान सम्बन्धी जे जति विज्ञापनहरू तपाईँहरूको खुलिरहेको छ त्यो चाहिँ तपाईँहरूले हाम्रो फेसबुक पेज लोकसेवा प्रिपेरेसन क्लासबाट पाउन सक्नुहुन्छ आजको फर्स्ट क्वेसनबाट स्टार्ट गरौँ ल फर्स्ट क्वेसन हेर्नुहोस् त रिप्लेस द कोइसन मार्क विथ एप्रोप्रिएट नम्बर भनेर भनिरहेको छ ल यो क्वेसनको एन्सर के हुन्छ होला एकदमै ट्रिकी क्वेसन्स छ आजको क्वेसन्सहरू एकदम ट्रिकी छ ट्रिक है ट्रिकी क्वेसन्सहरू छ ट्रिक ट्रिकसहित तपाईँहरूले हेर्नुपर्ने हुन्छ सबै क्वेसन्सहरू यसो हेर्दाखेरि मिल्ने जस्तो देखिए पनि थोरै ट्रिक युज गरेर तपाईँहरूले बुझ्नुपर्ने हुन्छ है त्यस्तो टाइप्सको क्वेसन्सहरू चाहिँ मैले लिएर आएको छु यसो हेर्नुहोस् त के हुन्छ होला एन्सर यसको एन्सर के हुन्छ होला ल भन्नुहोस् सबैजना साथीहरूले सबैजनाले ट्राई गर्नु होला ल यसको के हुन्छ होला एन्सर ल भन्नुहोस् सबैजनाले हेलो सन्जुजी हेलो <coughs> हेर्नुहोस् है त यहाँनिर के के आएको छ सुरुमा वान आयो त्यसपछि फोर आयो फाइभ आयो सिक्स आयो सेभेन आयो नाइन आयो अनि इलेभेन आयो अब तपाईँहरूले प्याटर्न हेर्नुहुन्छ एकबाट चार आउँदा तिन बढेको छ चारबाट पाँच आउँदा एक बढेको छ फेरि पाँचबाट छ आउँदा एक बढेको छ छबाट सात आउँदा एक बढेको छ सातबाट नौ दुई बढेको छ नौबाट एघार दुई बढेको छ अब यसो हेर्दा तिन दुई आउनुपर्ने होला जस्तो तेह्र हुन्छ तर एन्सर त तेह्र छैन है त्यही भएर यो अलिकति ट्रिकी क्वेसन छ ट्रिकी कुन हालतमा छ ल यसो हेरौँ यो वानलाई ओएनई वान लेख्नुहोस् यो फोरलाई एफओयुआर फोर लेख्नुहोस् यो फाइभलाई एफआइभिई फाइभ लेख्नुहोस् यसलाई एसआइएक सिक्स लेख्नुहोस् यसलाई एसइभिएन सेभेन लेख्नुहोस् यसलाई यनआइएनई नाइन लेख्नुहोस् यसलाई इएलइभिइएन इलेभेन भनेर लेख्नुहोस् है यसरी लेखियो अब हेर्नुहोस् त यहाँनेरि प्रत्येक जुन अङ्कहरूलाई तपाईँहरूले अक्षरहरूमा भएको छ प्रत्येक अङ्कहरूलाई जुन अक्षरहरूमा भएको छ यहाँनेरि टी भन्ने अक्षर आएको छैन जस्तै हेर्नुहोस् न हामीले लेख्दा ले ओएनई वान टिडब्लुओ -E टू टिएचआरई थ्री हुन्थ्यो -E अनि एकैचोटि फोर आएको छ हेर्नुहोस् त यो टू र थ्रीमा टिटी छ कि छैन टू र थ्रीमा टिटी छ तर वानमा टी छैन फोरमा टी छैन अनि फाइभमा पनि छैन हेर्नुहोस् अब सिक्समा पनि छैन सेभेनमा पनि छैन तर इआइजिएचटी एटमा छ नाइनमा छैन हेर्नुहोस् र टेनमा छ अनि इलेभेनमा छ त टी इलेभेनमा टी छैन हेर्नुहोस् त यहाँनिर यस्तो अक्षरहरू छोडिएको छ जसमा चा, चाहिँ के छ त टी छ र जुन जुन अक्षर अङ्कहरूमा टी छैन त्यसमा आउँदैन भनेपछि हेर्नुहोस् त अब हेर्दै जानुहोस् टुवेल्भ थर्टिन फोर्टिन फिफ्टिन सिक्सटिन सेभेन एटिन नाइन्टिन ट्वेन्टी ट्वेन्टी वान ट्वेन्टी टू ट्वेन्टी थ्री ट्वेन्टी फोर सबैमा आउँछ हो थर्टी वान थर्टी टू थर्टी थ्री थर्टी फोर सबैमा आउँछ फोर्टी वान फोर्टी टू फिफ्टी वान फिफ्टी टू सिक्सटी वान सिक्सटी टू सेभेन्टी वान सेभेन्टी टू एट्टी वान एट्टी टू नाइन्टी वान नाइन्टी टू यो सबैमा आउँछ तर अब यहाँ नआउने कुनमा हो त हन्ड्रेडमा हेर्नुहोस् त यो हन्ड्रेडमा तपाईँहरूको के आउँदैन टी आउँदैन त्यही भएर सी नम्बर तपाईँहरूको के हुन जान्छ त राइट एन्सर हुन जान्छ है त सी नम्बर तपाईँहरूको के हुन जान्छ त एकदम राइट एन्सर हुन जान्छ हन्ड्रेड तपाईँहरूको राइट एन्सर हुन्छ राम्रो क्वेसन छैन त हेर्नुहोस् त यस्तो ट्रिकी क्वेसन्सहरू पनि तपाईँहरूलाई सक्छ हो यस्तो कुनै कुनै क्वेसन्सहरू जुन अलिक ट्रिकी छ हो यस्तो कुराहरू आउन सक्छ है यस्तो ट्रिकी क्वेसन्सहरू पनि तपाईँहरूले एक्सपेक्ट गर्न सक्नुहुन्छ नेक्स्ट क्वेसनमा जाउँ ल यहाँ हेर्नुहोस् फाइन्ड नेक्स्ट नम्बर इन द सिरिज भनेर भनिरहेको छ यो पनि राम्रो क्वेसन छ एउटा है त यो पनि एउटा राम्रो क्वेसन छ ल यसलाई हेर्नुहोस् त फाइन्ड नेक्स्ट नम्बर इन द सिरिज भनेर भनिरहेको छ अब के हुन्छ होला यसमा नेक्स्ट नम्बर इन द सिरिज भनेर ट्वेन्टी थ्री ट्वेन्टी वान ट्वेन्टी फोर नाइन्टिन ट्वेन्टी सिक्स फिफ्टिन ट्वेन्टी एट इलेभेन थर्टी सेभेन थर्टी सिक्स ल यसो हेर्दै जानुहोस् यहाँनिर के भइरहेको छ यसो हेर्नुहोस् त ल सबैजनाले ट्राई गर्नुहोस् सबैजना साथीहरूले ट्राई गर्नु होला ल यो क्वेसन के हुन्छ हेलो सन्जु कुमारजी यो क्वेसन ट्राई गर्नुहोस् ओके डबल सिरिज छ भन्दै हुनुहुन्छ एक बढ्यो दुई बढ्यो दुई बढ्यो दुई बढ्यो छ बढ्यो डबल सिरिज त भन्न मिल्दैन रामजी भन्न मिल्छ त हेर्नुहोस् त तेइसबाट चौबिस जाँदा एक बढ्यो चौबिसबाट छब्बिस जाँदा दुई बढ्यो ल छब्बिसबाट अट्ठाइस जाँदा दुई बढ्यो फेरि अट्ठाइसबाट तिस जाँदा दुई बढ्यो तिसबाट छत्तिस जाँदा छ बढिरहेको छ भनेपछि त डबल सिरिज हुने भएन हो कि होइन डबल सिरिज हुने भएन भनेपछि अर्कै कुनै लजिक पो छ कि यहाँनिर हो त्यो लजिक तपाईँहरूले खोज्नु पऱ्यो के लजिक हुन्छ होला त यसो भन्नुहोस् त यसमा कुन चाहिँ लजिक लाग्छ होला तपाईँहरूको हेर्नुहोस् है त अब यहाँनिर हाम्रो लाग्ने लजिक भनेको के छ ट्वेन्टी थ्रीमा जब मैले टु घटाउँछु ट्वेन्टी वान आउँछ हो ट्वेन्टी थ्रीमा मैले टु घटाउँदाखेरि ट्वेन्टी वान आउँछ ट्वेन्टी वानमा थ्री जोड्दा ट्वेन्टी फोर आउँछ हो ट्वेन्टी फोरमा फाइभ घटाउँदाखेरि तपाईँहरूको नाइन्टिन आउँछ हो नाइन्टिनमा मैले सेभेन जोडेँ भने ट्वेन्टी सिक्स आउँछ ट्वेन्टी सिक्समा मैले इलेभेन घटाएँ भने फिफ्टिन आउँछ फिफ्टिनमा मैले थर्टिन जोडेँ भने ट्वेन्टी एट आउँछ तपाईँले प्याटर्न बुझिराख्नु भएको छ होला पनि म लेखिदिँदै जान्छु ट्वेन्टी एट माइनस सेभेन्टिन गरौँ भने इलेभेन आउँछ हो अब इलेभेनमा नाइन्टिन जोड्यो भने थर्टी आउँछ थर्टीमा ट्वेन्टी थ्री घटायो भने सेभेन आउँछ सेभेनमा ट्वेन्टी नाइन जोडो भने थर्टी सिक्स आउँछ एउटा प्याटर्न त तपाईँले देख्न सक्नुभयो सुरुमा माइनस भयो अनि प्लस माइनस भयो प्लस भयो हो यहाँनिर यसो हेर्नुहोस् त सुरुमा के भयो यहाँनिर सुरुमा माइनस भयो सुरुमा माइनस भयो अनि प्लस भयो माइनस भयो प्लस भयो माइनस भयो प्लस भयो माइनस भयो प्लस भयो माइनस भयो प्लस भयो भनेपछि अब के हुन जान्छ यहाँनिर थर्टी सिक्स माइनस समथिङ हुन्छ अब त्यो समथिङ के हुन्छ त भनेर डिटरमाइन गर्नु पऱ्यो हेर्नुहोस् त यहाँनिर कसरी आएको छ त यो दुई एउटा के हो प्राइम नम्बर हो ऋण सङ्ख्या हो ऋण सङ्ख्या भनेको ए आफैले र एकले मात्रै भाग जाने सङ्ख्या ऋण सङ्ख्या त्यसै गरी यो तिन पाँच हेर्नुहोस् त क्रमागत रूपमा आउने ऋण सङ्ख्याहरू प्राइम नम्बरहरू लेखिरहेको छ क्रमागत रूपमा आउने ऋण सङ्ख्याहरू लेखिरहेको छ दुई तिन पाँच सात एघार तेह्र सत्र उन्नाइस तेइस उन्तिस अब उन्तिस पछि उन्तिस पछि आउने ऋण सङ्ख्या कति हो एकतिस हो कि होइन उन्तिस पछि आउने ऋण सङ्ख्या एकतिस हो भने चाहिँ तपाईँहरूको उत्तर कति हुन्छ पाँच हुन जान्छ यो तपाईँहरूको सही उत्तर हुन्छ है त ऋण सङ्ख्या हुन्छ भन्ने कुरा तपाईँले चिन्नु पऱ्यो ऋण सङ्ख्या हुन्छ भन्ने कुरा चिनिसकेपछि त मजाले तपाईँहरूले काम गर्न सक्नुहुन्छ है त यस्तो खालको सिरिज पनि तपाईँहरूले एक्सपेक्ट गर्न सक्नुहुन्छ एकदमै न्यू प्याटर्नको न्यू फर्मेटको क्वेसन्स मैले यहाँ लिएर आएको छु यो वेमा तपाईँहरूले गर्नुभयो भने मजाले तपाईँहरूले सल्भ गर्न सक्नुहुन्छ है एकदम मजाले तपाईँहरूले सल्भ गर्न सक्नुहुन्छ ओके ल नेक्स्ट क्वेसनमा जाउँ अब यो अलिकति रमाइलो क्वेसन र यस्तो क्वेसन पनि तपाईँहरूले एक्सपेक्ट गर्न सक्नुहुन्छ जस्तै टीको भेल्यु सेभेन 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 छ आरको भेल्यु सिक्स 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 छ वाइको भेल्यु फाइभ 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 छ यनको भेल्यु फोर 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 छ भने ईको भ्यालु कति हुन्छ भनेर सोधिरहेको छ ल भन्नुहोस् त इको भ्यालु कति हुन्छ र जो जो साथीहरू चाहिँ नासु खरिदार अधिकृतको क्लास जोइन गर्न चाहनुहुन्छ अन्ठानब्बे चार पन्चानब्बे पन्चानब्बे आठ पन्चानब्बे यो नम्बरको वाट्सएप भाइबरमा सम्पर्क गरेर क्लास जोइन गर्न सक्नुहुन्छ अन्ठानब्बे चार पन्चानब्बे पन्चानब्बे आठ पन्चानब्बेको वाट्सएप तथा भाइबरमा सम्पर्क गरेर क्लास जोइन गर्न सक्नुहुन्छ है त यो नम्बरको वाट्सएप भाइबरमा सम्पर्क गरेर क्लास जोइन गर्न सक्नुहुन्छ यसको सही उत्तर के हुन्छ होला भन्नुहोस् okay. त यो नम्बरको सही उत्तर के हुन्छ होला ओके सी नम्बर सी नम्बर भन्दै हुनुहुन्छ हेरौँ द एन्सर जस्तै टी भनेको लु हेरौँ टीमा के दिएको छ सात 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 दिएको छ अब यो चारवटा सातलाई जोड्दा के हुन्छ ट्वेन्टी एट भनेपछि टिडब्लुइएनटिवाई एट हुन्छ अन्तिममा टी आएको छ कि छैन हेर्नुहोस् त भनेपछि यो पहिलो पनि टी आएको छ तर यो अन्तिमको अक्षरलाई ध्यान दिनुहोस् अन्तिमको अक्षर टी आएको छ आएको छ आर लाई के लेख्याएको छ हेर्नुस आर भनेको यहाँनिर 6 6 6 6 लेखाएको छ यो भनेको 6 प्लस 6 प्लस सिक्स प्लस सिक्स गर्दा कति हुन्छ 6 टु जा टुवेल्भ सिक्स थ्री जा एटिन सिक्स फोर जा ट्वेन्टी फोर हो भनेपछि टिडब्लुइएनटिवाई एफओयुआर फोर भनेपछि अन्तिममा आर आयो आर भनेपछि के भयो यो आर आयो त्यसैगरी गरी भनेको कति छ मैले यहाँ लेखे वाइ भनेको 5 5 5 5 हुन्छ यो भनेको कति हुन्छ ट्वेन्टी टिडब्लुइएन टिवाई ट्वेन्टी वाइ आउन गयो यन भनेको फोर प्लस फोर प्लस फोर प्लस फोर फोर टु 4, फोर जाइड टुवेल्भ फोर फोर जस सिक्सटिन भनेपछि एसआइएक्स टिइएन भनेपछि यस्तो तपाईँहरूले अङ्कहरू लिनु पर्यो जसको अन्तिममा चाहिँ के आउँछ त यन आउँछ त्यस्तो खालको अङ्क लिनु पर्यो जसले चाहिँ अन्तिममा के दिन्छ त तपाईँहरूलाई यन दिन, दिन जान्छ भनेपछि अब यहाँ इ ल्याउनु पर्यो ए कुनले दिन्छ हेर्नुहोस् आठ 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 आठले त इ ल्याउँदैन होला एट टू जा सिक्सटिन एट जा ट्वेन्टी फोर एट फोर ज अन्तिममा ओ आउँछ यो मिलेन थ्री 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 भनेपछि थ्री फोर जा टुवेल्भ टुवेल्भको अन्तिममा इ छ हो यहाँ थ्री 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 थ्रीमा छ कि छैन छ टु टू यहाँ एट आउँछ एटको अन्तिममा टी छ मिलेन वान वान वानमा जोड्दा फोर आउँछ मिल्दैन भनेपछि इको भ्यालु थ्री प्लस थ्री प्लस थ्री प्लस थ्री गर्दा कति आउँछ टुवेल्भ आउँछ टुवेल्भको अन्तिम अक्षर भनेको कुनै इ हो त्यही भएर सी नम्बर तपाईँहरूको के हुन जान्छ राइट right एन्सर हुन जान्छ यो वेमा तपाईँहरूले गर्न सक्नुहुन्छ होइन थ्री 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 हुन जान्छ यो नै तपाईँहरूको के हुन्छ त राइट right एन्सर हुन जान्छ यसरी गर्न सक्नुहुन्छ क्लियर छ है कुरा ओके okay, ल नेक्स्टमा जाउँ ल यो क्वेसन एकपटक ट्राई गर्नु त यो क्वेसन ट्राई गर्नु सबैजनाले ल यो क्वेसन ट्राई गरौँ ल यसको के हुन्छ होला एन्सर हेर्नुहोस् त ल दिशा र दुरीबाट प्रश्न आएको छ यो दिशा र दुरीको प्रश्नको उत्तर के हुन्छ होला ट्राई गरौँ त सबैजनाले दिशा र दुरीको यो प्रश्नको उत्तर के हुन्छ होला ल ट्राई गरौँ र क्लास जोइन गर्न चाहने साथीहरूले नाइन एट फोर नाइन फाइभ नाइन फाइभ एट नाइन फाइभ यो नम्बरको वाट्सएप भाइबरमा तपाईँहरूले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ है त झिकेर आइकेको क्लास चाहिएको साथीहरूले चाहिँ यो नम्बरको वाट्सएप भाइबरमा सम्पर्क गर्न सक्नुहुन्छ ओके यो नम्बरको वाट्सएप भएर सम्पर्क गर्न सक्नुहुन्छ ल यसको उत्तर के हुन्छ होला प्रयास गरौँ सबैजनाले हेर्नुहोस् त यसको के हुन्छ मनोज बिन्दु यमबाट पूर्व दिशामा हिँड्न थाल्छ चा। चार मिटर हिँडेपछि ऊ बिन्दु यनबाट नब्बे डिग्री घडीको दिशामा घुम्छ त्यसपछि ऊ तिन मिटर हिँड्छ र त्यसपछि ओ बिन्दुबाट नब्बे डिग्री घडीको विपरीत दिशामा घुम्छ त्यसपछि उसले बिन्दु पीसम्म पाँच मिटर हिँड्छ र पैँतालिस डिग्री घडीको दिशामा घुम्छ र थ्री रुट टू है थ्री रुट टू क्यु बिन्दुसम्म हिँड्छ तिन गुडान के भयो त दुईको वर्गमूल यति डिस्टेन्स हिँड्छ त्यसपछि ऊ एक डिग्री घडीको दिशामा घुम्छ र बिन्दु आरसम्म सात मिटर हिँड्छ त्यसपछि ऊ नब्बे डिग्री घडीको दिशामा घुम्छ र बिन्दु यससम्म तिन मिटर हिँड्छ बिन्दु यन बिन्दु क्युको पश्चिममा छ बिन्दुको यहाँनिर बिन्दु मात्रै बिन्दु पीको सन्दर्भमा बिन्दु यस कुन दिशामा छ भनेर भनिरहेछ बिन्दु पीको सन्दर्भमा कुन दिशामा छ अब यहाँनिर गरौँ बिन्दु यमबाट यमबाट के हुन्छ त पूर्व दिशामा मनोज चाहिँ हिँड्न थाल्छ हो यो बिन्दु यसलाई यम भनौँ यमबाट कता हिँड्छ त पूर्व दिशा भनेपछि यतापट्टिको दिशामा हिँड्यो होइन पूर्व दिशामा कति मिटर हिँड्यो चार मिटर हिँडो र बिन्दु यनमा पुग्यो अब बिन्दु यानबाट नब्बे डिग्री घडीको दिशामा नब्बे डिग्री क्लक वाइज जानु भनेको के हो राइट टर्न गर्नु हो कि होइन नब्बे डिग्री क्लकवाइज जानु भनेको राइट टर्न गर्नु हो भनेपछि उसले के गर्छ राइट टर्न गरौँ राइट टर्न गरेर ऊ तिन मिटर हिँड्यो कति मिटर हिँड्यो राइट टर्न गर्नु भनेको त यता हो दायाँ जानु भन्यो होइन त तिन मिटर हिँड्छ र ओ बिन्दुमा पुग्छ भनेपछि यो ओ बिन्दु भयो र यो डिस्टेन्स कति भयो तिन मिटर भयो र त्यसपछि ओ बिन्दुबाट घडीको नब्बे डिग्री विपरीत भनेपछि नब्बे डिग्री एन्टी क्लकवाइज भनेको के हो त लेफ्टतिर हो घडीको नब्बे डिग्री एन्टी क्लकवाइज भनेपछि ऊ चाहिँ लेफ्टमा जान्छ अब यहाँबाट ऊ लेफ्टमा जान्छ होइन यहाँबाट लेफ्टमा जान्छ लेफ्ट भनेको फेरि पूर्वतर्फ नै जान्छ र हिँड्छ ऊ बिन्दुमा पुग्छ घडी त्यहाँ त्यसपछि उसले बिन्दु पीसम्म पाँच मिटर हिँड्छ अब यहाँदेखि यहाँसम्म चाहिँ बिन्दु पीसम्म उसले कति मिटर हिँड्छ पाँच मिटर हिँड्छ र पैँतालिस डिग्री घडीको दिशामा घुम्छ पैँतालिस डिग्री घडीको दिशामा मानौ यो यसरी मैले लाइन कोरे भने घडीको दिशामा पैँतालिस डिग्री घुमेर जानु भनेको यता उत्तर पूर्व दिशातिर जानु हो उत्तर पूर्व दिशातिर जानु हो तपाईँहरूले यसो डिरेक्सनहरू बनाइराख्ने यहाँनिर कन्फ्युजन हुन्छ भने नर्थ साउथ इस्ट वेस्ट नर्थ इस्ट साउथ इस्ट साउथ वेस्ट र नर्थ वेस्ट यसरी बनाउनु भयो भने राम्रो हुन्छ भनेपछि यहाँनिर कति डिग्री गयो पैँतालिस डिग्री गयो र कति मिटर हिँड्यो पैँतालिस डिग्री गयो थ्री रुट टू यो चाहिँ तिन रुट टू मिटर हिँड्यो यहाँ पी म यसलाई यहाँ लेखिदिन्छु थ्री रुट टू मिटर हिँड्न गयो र ऊ कहाँनिर पुग्यो त ऊ कुन बिन्दुमा पुग्यो थ्री रुट टू हिँडेर क्युबिन्दुमा पुग्यो है त क्यु बिन्दुमा पुग्यो त्यसपछि ऊ एक सय पैँतिस डिग्री घडीको दिशामा घुम्छ एक सय पैँतिस डिग्री भनेपछि यहाँनिर पैँतालिस छ अब एक सय पैँतिस डिग्री भनेको कति हुन्छ हेर्नुहोस् यसरी विचार गर्नुहोस् अहिले ऊ नर्थ इस्टमा छ यहाँबाट एक सय पैँतिस डिग्री घुम्नु भनेको सिधा साउथतिर जानु हो एक सय पैँतिस डिग्री घुम्नु भनेको सिधा साउथतिर जानु हो एक सय पैँतिस डिग्री घुम्छ र बिन्दु आरसम्म सात मिटर यात्रा गर्छ यहाँनिर सात मिटर यात्रा गरौँ बिन्दु आरसम्म त्यसपछि ऊ नब्बे डिग्री घडीको दिशामा घुम्छ र बिन्दु यससम्म कति तिन मिटर हिँड्छ भनेपछि यहाँदेखि यहाँसम्म कति मिटर हिँड्यो तिन मिटर हिँड्यो यससम्म तिन मिटर हिँड्यो बिन्दु यन चाहिँ बिन्दु को पश्चिममा छ बिन्दु यन जुन छ बिन्दु यहाँनिर अर्को कलरले गर्दै बिन्दु यन जुन छ यो चाहिँ क्युको केमा छ पश्चिममा छ भने चाहिँ यो दुईवटा पोइन्टहरू सिधा छन् यो दुईवटा पोइन्टहरू सिधा छन् भनेर मान्नु पऱ्यो सिधा पश्चिममा छ भनेर भनेको छ भने त सिधा छ हो अब क्वेसनले एकदम सिम्पल कुरा सोधिरहेको छ बिन्दु पीको सन्दर्भमा बिन्दु यस कुन दिशामा छ यो बिन्दु जुन पी छ यसको सन्दर्भमा यो यस चाहिँ कुन दिशामा छ भनेर सोधिराखेको छ अब हामीले पत्ता लाउनु पर्यो यो दूरी कति छ यो दूरी हामीले पत्ता लगायौँ भने हामीले भन्न सकिन्छ कि इधरु यसो हुन्छ हेर्नुहोस् है त कि त बिन्दु पी र यस सिधामा हुन्छन् कि त यस यहाँनिर हुन्छ कि त यस यहाँनिर हुन्छ यो तिनवटा कन्डिसन हुनसक्छ हो कि त सिधा हुन्छ कि यता हुन्छ कि यता हुन्छ सिधा भयो भने साउथमा हुन्छ अलिकति यता भयो भने साउथ वेस्टमा हुन्छ अलिकति यता भयो भने साउथ इस्टमा हुन्छ साउथ South वेस्ट त हाम्रो एन्सरमा छैन साउथ र साउथ इस्ट तपाईँहरूकै एन्सरमा छ हो भनेपछि नर्थ र वेस्ट त कुनै पनि हालतमा हुँदै हुँदैन नर्थ र वेस्ट कुनै पनि हालतमा हुँदै हुँदैन कि त साउथमा हुन्छ कि साउथ वेस्टमा हुन्छ कि साउथ इस्टमा हुन्छ यो तिनवटा अप्सन छ तपाईँसँग होइन अब यो तिनवटा अप्सन भइसकेपछि अब यसो सोच्नुहोस् हामीलाई त यो दुरी चाहियो यदि यो दुरी र यो दुरी बराबर भयो भने ठ्याक्कै कहाँ हुन्छ साउथमा हुन्छ हो अब हाम्रो साउथ वेस्ट त एन्सर हुन सक्दैन भनेपछि अब यो दुरी चाहिँ यो तलको भन्दा के हुन गयो त ज्यादा हुन गयो भने साउथ इस्टमा हुन्छ बास त्यो दुईवटा कुरा छ भने चाहिँ हामीलाई यो दुरी चाहिँ निकाल्नु पर्ने छ अब हेर्नुहोस् है त यति दुरी तपाईँहरूलाई तिन मिटर दिएको छ भनेपछि यो दुरी पनि तपाईँहरूको के छ तिनै मिटर छ यो दुरी पनि तपाईँहरूको के छ त तिनै मिटर आयो हो कि होइन यो दुरी तपाईँहरूको तिन मिटर आयो अब यो दुरी तपाईँहरूको थ्री रुट टू छ को आ, यो हो यति दूरी तपाईँहरूको कति छ त थ्री रुट टू भनेर यहाँनिर दिइरहेको छ अब तपाईँहरूले यो तलको दूरी निकाल्नु पर्नेछ कसरी निकाल्न सकिन्छ होला यसो सोच्नुहोस् त यहाँनिर पाइथोगरसको साध्य लाउने नि हेर्नुहोस् है त पाइथोगरसको साध्यले त जहिले पनि हाइपोटिन्युज मात्र निकाल्ने होइन यसले त हाम्रो यो तलको बेस पनि निकाल्न सक्छ भनेपछि यो तलको भ्यालु भनेको कति हुन्छ भने हाइपरटेन्यु जुन छ त्यसको स्क्वायर माइनस थ्री स्क्वायर यो भनेको नाइन टू चाहिँ एट्टिन माइनस नाइन भनेको रुट अन्डर नाइन हुन्छ यो थ्री आयो भनेपछि यो तिन मिटर आयो भनेपछि योदेखि योसम्मको दुरी र यहाँदेखि यहाँसम्मको दुरी बराबर रहेछ यसको मतलब पी र यस के छन् एउटा स्ट्रेट लाइनमा छन् पी र यस स्ट्रेट लाइनमा भइसकेपछि पीको सन्दर्भमा यस कहाँ हुन्छ त साउथमा हुन्छ है त यो अलिकति तपाईँहरूलाई डिफ्रेन्ट टाइपको क्वेसन छ अलिकति डिफ्रेन्ट टाइपको क्वेसन छ यो कोइसन चाहिँ स्पेसल्ली मैले अफिसरको साथीहरूको लागि सेट गरेको क्वेसन हो तपाईँहरूले एक्सपेक्ट गर्न सक्नुहुन्छ यस्तो टाइपको क्वेसन्सहरू अफिसरको साथीहरूले एक्सपेक्ट गर्न सक्नुहुन्छ है त अहिले अब तपाईँहरूलाई यो अलिकति समय लाग्छ किनभने यो अलिकति लामो क्वेसन छ र यस्तो लामो क्वेसनहरू तपाईँहरूले धेरै प्र्याक्टिस गर्नुभएको छैन है र यस्तो क्वेसन पनि प्र्याक्टिस चाहिँ पर्ने हुन्छ ठिक छ है त यसरी गर्न सकिन्छ यो सबै कुराहरू बुझ्नुहोस् एकचोटि स्क्रिन सट गर्नुहोस् होइन स्क्रिन सट गरेर राख्नुहोस् र फेरि एकचोटि हेर्नुहोस् र राम्रोसँगले बुझ्ने प्रयास गर्नुहोस् मजाले बुझिन्छ धेरै इन्फर्मेसनको मतलब यो होइन कि क्वेसन कम्प्लेक्स छ कि धेरै इन्फर्मेसनको मतलब यो हुन्छ कि प्रोसेसिङ हामीले चाहिँ अलिकति बिस्तारै गर्नुपर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ है त बिस्तारै अलिकति प्रोसेसिङ गर्नुपर्छ छिटो छिटो प्रोसेसिङ गर्नु भएन यो यो तपाईँको अफिसर लेभलकै हो है ल यहाँ हेर्नुहोस् अलिकति सजिलो क्वेसन कुनै एउटा कोड ल्याङ्ग्वेजमा एक्टरलाई बाहुन्न प्याकलाई सत्ताइस लेखिन्छ भने सेभेनलाई कति लेखिन्छ भनेर सोधिरहेको छ स्क्रिनसट हुनुपर्ने हो है मैले अर्को आइडीबाट हेरिरहेको छु अर्को आइडीबाट हेर्दाखेरि मैले स्क्रिनसट गर्न छु तपाईँहरूको किन मिलेन यसको के हुन्छ होला एक्टरलाई बाहुन्न प्याकलाई सत्ताइस लेखिन्छ भने सेभेनलाई कति लेखिन्छ भनेर सोधिरहेछ ल भन्नुहोस् त सेभेनलाई कति लेखिन्छ होला यसको के हुन्छ होला त ओके ल हेरौँ है त जस्तै यहाँनिर के दियो एसिटिओआर यसको प्लेस भ्यालु लेख्ने यसको एक हो यसको तिन हो यसको बिस हो यसको पन्ध्र हो र यसको के हो अठार हो यहाँनिर जोड्नुहोस् एक र तिन चार चार र बिस चौबिस चौबिस र यो तेइस होइन त चौबिस र तेइस गर्दा ए सरी चौबिस र तेत्तिस चौबिस र तेत्तिस गर्दा यहाँ कति आयो त सन्ताउन्न सन्ताउन्न आयो तर हामीलाई कति दिएको छ बाहुन्न सन्ताउन्नबाट बाहुन्न ल्याउन हामीले पाँच पर्छ हो यति गर्नुपऱ्यो यहाँनिर अब हाम्रो मेन कन्सर्न के छ भने सर पाँचको लजिक के पाँचको लजिक भनेको के छ भने हेर्नुहोस् त यो एक्टरमा कतिवटा अक्षर छन् एक्टरमा पाँचवटा अक्षर छन् पाँचवटा अक्षर भनेपछि हामीले फाइभ घटायौँ त होइन पाँचवटा अक्षर छ भने हामीले फाइभ घटायौँ फाइभ घटाउनुको मतलब के हो त फिफ्टी सेभेन माइनस फाइभ भनेको यहाँनिर कति आउन गयो त फिफ्टी टू आउन गयो यसरी हेर्न सक्यो जस्तै अर्को कुरोमा ट्राई गरौँ जस्तै पिएसी के प्याक पी पीको सोह्र ए पी को, एक को एक सीको तिन र यसको ग्यार अब यहाँनिर सत्र तिन बिस बिस र एघारले कति हुन जान्छ एकतिस एकतिसमा कति घटाउनु पर्यो सत्ताइस ल्याउन चार घटाउनु पऱ्यो भने चाहिँ हाम्रो लजिक ठिक छ प्याकको यहाँ चार आयो नि त प्याकमा चारवटा अक्षर छ चार घटाइयो अब सेभेनलाई हेरौँ एसइभिइएन सेभेन यो उन्नाइस यो पाँच यो बाइस यो पाँच र यो कति चौध अब यो कति हुन्छ पाँच पाँच दस पाँच पाँच दस भयो दस र यतापट्टि छत्तिस दस र छत्तिस जोड्दा छ्यालिस छ्यालिस र उन्नाइस जोड्दाखेरि पैँसठी आउँछ पैँसठीमा कति घटाउनु पऱ्यो पाँच घटाउनु पऱ्यो किन सेभेनमा पाँचवटा अक्षर छन् यसको मतलब पैँसठीमा पाँच घटाउँदा कति आउँछ साठी आउँछ थ्री नम्बर तपाईँहरूको राइट अप्सन हुन जान्छ यो वेमा तपाईँहरूले काम गर्न सक्नुहुन्छ है त यो वेमा तपाईँहरूले के गर्न सक्नुहुन्छ त काम गर्न सक्नुहुन्छ है यसरी हेर्न सक्नुहुन्छ केही गाह्रो छ त केही पनि गाह्रो छैन जस्तो लाग्छ है त मलाई यसरी हेर्न सक्यो जस्तै अर्को क्वेसनमा जाउँ अब यहाँबाट कुन चाहिँ लिपियर होइन भनेर भनिरहेको छ यहाँबाट कुन चाहिँ अधिक वर्ष होइन है कुन चाहिँ अधिक वर्ष होइन तपाईँहरूलाई थाहा छ दुईवटा वर्ष हुन्छ एउटा सामान्य वर्ष हुन्छ एउटा अधिक वर्ष हुन्छ सामान्य वर्षमा तिन सय पैँसठी दिन हामी ग्रेगोरियन क्यालेन्डरको कुरा गरिरहेछौँ छौँ नेपाली क्यालेन्डर होइन नेपाली क्यालेन्डरमा त कहिले उन्तिस दिन पनि हुन्छ कहिले तिस दिन पनि हुन्छ एकतिस दिन पनि हुन्छ बत्तिस दिन पनि हुन्छ नेपाली क्यालेन्डरमा अधिक वर्ष सामान्य वर्ष भन्ने हुँदैन है नेपाली क्यालेन्डरमा चाहिँ त्यो सबै कुरा मिलाइएको हुन्छ नेपाली क्यालेन्डर भनेको विक्रमी सम्मतवाला क्यालेन्डर बिएसवाला क्यालेन्डर तर जुन यो ग्रेगोरियन क्यालेन्डर छ इङ्ग्लिस क्यालेन्डर त्यसमा चाहिँ लिप लिपियरको कन्सेप्ट पनि आउँछ अब थोरै हिस्टोरिकल कुरा गर्दाखेरि लिपियरको कन्सेप्ट कसले दिएको हो त अथवा लिप लिपियरको कन्सेप्ट कसले ल्याएको हो त जुलियस सिजरले ल्याएको हो उनले नै त्यो क्यालेन्डर जुन हामी अहिले प्रयोग गर्छौँ जुन ग्रेगोरियन क्यालेन्डर छ एडीवाला क्यालेन्डर उनले नै डेभलप गरेको हो र पछि त्यसलाई चाहिँ फादर ग्रेगोरीले चाहिँ परिष्कृत गरेको हो चेन्ज गरेको हो त्यसलाई मिलाएको हो जसको कारण चाहिँ त्यसलाई ग्रेगोरियन क्यालेन्डर भनेर बन भनिन्छ होइन अब हुन त जुलियस सिजर आफैले बनाएको होइन यो चाहिँ कस्तो भन्दाखेरि था भीमसेन थापाले धरारा बनायो जस्तो हो होइन धरारा त कालीगढले बनाएको त्यहाँ काम गर्ने मान्छेले बनाएको हो नि त तर भीमसेन थापाले त त्यो जे उसको नाम आउँछ त्यस्तै कुरा हो है त यो पनि हिस्टोरिकल पर्सपेक्टिभमा नजाउँ यहाँबाट कुन चाहिँ लिपेर नै यहाँनिर कुन चाहिँमा तिन चाहिँ छैसठी दिन हुँदैन त त्यो कुरा एउटा कुरा तपाईँहरूले के बुझ्नु पर्यो भने हामीले दुई प्रकारको वर्षमा पनि अझै दुई प्रकारको वर्ष पढ्छौँ एउटा सेन्चुरी इयर अर्को नन सेन्चुरी इयर ठिक छ एउटा शताब्दी वर्ष हुन्छ ध्यान दिएर सुन्नु होला शताब्दी वर्ष हुन्छ अर्को गैर शताब्दी वर्ष हुन्छ गैर शताब्दी शताब्दी वर्ष भनेको सयले एक्ज्याक्ट भाग जाने सयले निशेष भाग जाने वर्षहरू जस्तै सय दुई सय तिन सय यिनीहरूलाई चाहिँ शताब्दी वर्ष भन्छ गैर शताब्दी भनेको सयले भाग नजाने जस्तै उन्नाइस सय तिन लेखेँ मैले अथवा चार सय पचपन्न लेखेँ यसलाई सयले एक्ज्याक्ट भाग जाँदैन नि त जाँदैन अब शताब्दी वर्षमा पनि तपाईँहरूको दुई प्रकारको शताब्दी वर्ष हुन्छ एउटा सामान्य शताब्दी वर्ष हुन्छ एउटा अधिक शताब्दी वर्ष हुन्छ शताब्दी वर्षमा पनि दुई प्रकारका हुन्छन् एउटा सामान्य र एउटा अधिक सुरुमा तपाईँहरूले शताब्दी वर्ष बुझ्नुभयो शताब्दी वर्ष निकाल्नु भयो अब त्यसमा पनि सामान्य र अधिक दुई प्रकारको हुन्छ सामान्य शताब्दी वर्ष भनेको चाहिँ तपाईँले चाहिँ यदि चार सयले भाग गर्दा रिमाइन्डर जिरो भएन भने त्यो चाहिँ सामान्य शताब्दी वर्ष हो र त्यसमा चाहिँ तपाईँहरूको तिन सय पैँसठी दिने हुन्छ र यदि चार सयले डिभाइड गर्दाखेरि रिमाइन्डर जिरो आउँछ भने त्यो चाहिँ के हुन्छ त अधिक शताब्दी वर्ष हुन्छ त्यसमा चाहिँ तिन सय छैसठी दिन हुन्छ जस्तै सयलाई हेर्नु सय एउटा शताब्दी वर्ष हो तर सयलाई चार सयले भाग गर्दाखेरि रिमाइन्डर जिरो आउँदैन भनेपछि यो सय सयौँ वर्ष हुन्छ नि हन्ड्रेड थियर त्यसमा तिन सय पैँसठी दिन मात्रै हुन्छ तर यदि मैले फोर हन्ड्रेड थियर हेर्छु भने फोर हन्ड्रेड थियर हेर्छु भने यो के हो त तपाईँहरूको शताब्दी वर्ष हो किनभने यसलाई चार सयले एक्ज्याक्ट भाग जान्छ र यसमा तिन सय छैसठी दिनुहुन्छ अब यहाँ हेर्नुहोस् या चेक गर्नु होला तपाईँले बुझिसक्नुभयो यो एउटा शताब्दी वर्ष हो किन छत्तिस सयलाई चार सयले भाग गर्दा रिमाइन्डर जिरो आउँछ अट्ठाइस सयलाई भाग गर्दा पनि रिमाइन्डर के आउँछ जिरो आउँछ हो अट्ठाइस सयलाई भाग गर्दा नि आउँछ अडसट्ठी सयलाई भाग गर्दा पनि आउँछ तर यो बाइस सयलाई भाग गर्दा आउँछ त बाइस सयलाई भाग गर्दा आउँछ यसरी हेर्नुहोस् न छत्तिस सयलाई चार सयले डिभाइड गर्ने यो जिरो जिरो काटिदिने थर्टी सिक्स बाई फोर फोर नाइन जा थर्टी सिक्स ट्वेन्टी एट हन्ड्रेड बाई फोर हन्ड्रेड यो यो काटिदिने ट्वेन्टी एट बाई फोर फोर सेभेन जा ट्वेन्टी एट अनि सिक्सटी एट हन्ड्रेड बाई फोर हन्ड्रेड यो यो क्या काटिदिने फोर वान जा फोर फोर सेभेन जा ट्वेन्टी एट तर ट्वेन्टी टू हन्ड्रेडलाई त डिभाइड गर्दैन नि त भनेपछि यो चाहिँ हाम्रो लिपियर होइन है त यो हाम्रो के होइन त लिपियर होइन यो कन्सेप्ट अनुसार तपाईँहरूले बुझेर गर्न सक्नुहुन्छ कन्सेप्ट चाहिँ त्यही हो है त कन्सेप्ट चाहिँ त्यही नै हो त्यही आधारमा तपाईँहरूले गर्न सक्नुहुन्छ है यही आधारित रहेर तपाईँहरूले गर्न निकाल्न सक्नुहुन्छ ओके ल नेक्स्ट क्वेसनमा जाउँ अब यहाँ हेर्नुहोस् यो समरूपता सम्बन्धी प्रश्न एनालोजीको वर्ड एनालोजीको क्वेसन आइबोरी भनेको जेडब्लुएसपी जे हुन्छ जे भने क्रिम भनेको के हुन्छ भनेर सोधिरहेछ आइभोरी भनेको जेडब्लुएसपी जे हुन्छ भने क्रिम भनेको के हुन्छ भनेर सोधिरहेको छ ल भन्नुहोस् त क्रिम भनेको के हुन्छ ल हेर्नुहोस् र जो जो साथीहरू चाहिँ लोकसेवाको आफ्नो सुरुवात गर्न भएको छ क्लास जोइन गर्न खोजिराख्नु भएको छ उहाँहरूले अन्ठानब्बे चार पन्चानब्बे पन्चानब्बे आठ पन्चानब्बे यो नम्बरको वाट्सएप तथा भाइबरमा सम्पर्क गरेर क्लास जोइन गर्न सक्नुहुन्छ है त यो नम्बरको वाट्सएप भाइबरमा सम्पर्क गरेर क्लास जोइन गर्न सक्नुहुन्छ ल यसको हेर्नुहोस् आइभरीको जेडब्लुएसपी जे हुन्छ भने क्रिमको के हुन्छ भनेर सोधिरहेछ यसको के हुन्छ होला सबैजनाले प्रयास गर्नुहोस् त क्रिमको के हुन्छ होला न हेर्नुहोस् है त सर्वप्रथम यो क्वेसन रमाइलो क्वेसन छ यसमा तपाईँहरूले कसरी गर्ने यो आइभिओआरवाई छ नि यसलाई सुरुमा उल्ट्याइदिने क्या वाइआरओ भिआई गरिदिने हो ठ्याक्कै उल्टाइदिनु हो उल्ट्याइयो अब यसमा एक जोड्दा वाइमा एक जोड्दा जेड आउँछ आरमा एक जोड्दा यस आउँछ ओमा एक जोड्दा पी आउँछ भीमा एक जोड्दा डब्लु आउँछ र आईमा एक जोड्दा जे आउँछ जेडिएस पिडब्लुजे yes, भन्छ ठ्याक्कै उल्टाउने एक एक, एक इन्क्रिज गरिदिने त्यही अनुसार सिआरएएम क्रिममा हेर्नुहोस् यो क्रिमलाई उल्टाइदिने यम सरी यमएरसी e अब यसमा एक बढाइदिने यन आउँछ यसमा एक बढाइदिने बी आउँछ इमा एक बढाइदिने यफ आउँछ आरमा एक बढाइदिने यस आउँछ सीमा एक बढाइदिने डी आउँछ बी डी यो आउने हो यस्तो आउने हो यस्तो त मिलेन होइन यसरी त मिलेन हेर्नुहोस् त यहाँनिर जेडब्लु एसपी जे छ तर यहाँनिर त उत्तरै मिल्न गएन यहाँनिर उत्तरै मिल्न गएन भने चाहिँ के हो त अब हेर्नुहोस् है त अब यो क्वेसनहरूलाई एकदमै सिम्पल वेमा तपाईँहरूले बुझ्दा सिम्पल वेमा बुझ्दा यसरी बुझ्नुहोस् कसरी छ सुरुमा यहाँ नौ छ यहाँ बाइस छ यहाँ पन्ध्र छ यो अठार छ यो पच्चिस छ अब यसलाई तपाईँहरूले डिसेन्डिङ अर्डरमा लेख्नुहोस् क्या हेर्नुहोस् ले? ले है त डिसेन्डिङ अर्डरमा लेख्नुहोस् यसरी झुक्क्याउँछ कोइसनले हामीले त यसरी सोच्यौँ झुक्क्यायो कोइसनले अब डिसेन्डिङ अर्डरमा लेख्दा सुरुमा पच्चिस भनेपछि वाइ आउँछ त्यसपछि कुन आउँछ भी आउँछ बाइस डिसेन्डिङ अर्डर भनेको घट्दो क्रममा ठुलोबाट सानो लेख्दै जाने त्यसपछि आर आउँछ अठार ओ आउँछ पन्ध्र आई आउँछ नौ अब यसलाई एक बढाउनुहोस् न जेड आउँछ यसलाई एक बढाउनुहोस् डब्लु आउँछ यसलाई एक बढाउनुहोस् यस आउँछ यसलाई एक बढाउनुहोस् पी आउँछ यसलाई एक बढाउनुहोस् जे आउँछ अब यो चाहिँ न्यू प्याटर्नको क्वेसन भयो क्या यो न्यू प्याटर्नको भयो किनभने जेनरली हामीले चाहिँ रिभर्स अर्डर गरेर मात्रै कोइसन्सहरू सल्भ गरिरहेको हुन्थ्यौँ तर अब के भइदियो भने कोइसनको जुन लेटरको भ्यालु छ स्थान मान छ त्यसलाई तपाईँहरूको एसेन्डिङ डिसेन्डिङमा पनि राखिदिन सक्ने भयो है एसेन्डिङ डिसेन्डिङ अर्डरमा पनि राखिदिन सक्ने भयो यही अनुसार तपाईँहरूले अब क्रिमलाई हेर्नु सिआरइएम -E क्रिम यसलाई तिन यसलाई अठार पाँच एक तेह्र सुरुमा आर आयो अठार छ त्यसपछि यम आयो तेह्र छ त्यसपछि इ आयो पाँच छ त्यसपछि सी आयो तिन छ ए आयो एक आरलाई एक बढाउँदा यस यमलाई एक बढाउँदा यन ईलाई एक बढाउँदा यफ सीलाई एक बढाउँदा डी र एलाई एक बढाउँदा बी भनेपछि यस यन यफ डिबी टू नम्बर मिल्यो कि मिलेन टु नम्बर तपाईँहरूको मिल्न जान्छ है त टु नम्बर तपाईँहरूको के हुन जान्छ त मिल्न जान्छ यसन यफडिबी भनेर मिल्न जान्छ है त बी इज यर करेक्ट एन्सर सी नम्बर हुँदैन बी नम्बर तपाईँहरूको के हुन जान्छ त राइट एन्सर हुन जान्छ अब यस्तो खालको तपाईँहरूको कोडिङ डिकोडिङको क्वेसन्सहरू पनि आइदिन सक्छ त्यही भएर प्र्याक्टिस गर्न जरुरी छ यस ओके ल भेरी गुड सञ्जीवजी अति राम्रो अब जाउँ नेक्स्ट क्वेसनमा यदि यो एट नम्बरको क्वेसन हो है यहाँ एटबाट कन्फ्युज नहुनु होला यो एट नम्बरको क्वेसन हो टु एन्ड सिक्स पर्सेन्टेज सेभेन भनेको थर्टी थ्री हुन्छ फोर एन्ड सिक्स पर्सेन्टेज एट भनेको फिफ्टी फोर हुन्छ भने सिक्स पर्सेन्टेज एट एन्ड नाइन भनेको के हुन्छ भनेर सोधिरहेछ के हुन्छ होला यसको के हुन्छ होला ल भनौँ त यसको एन्सर के हुन्छ होला सबैजनाले यसको एन्सर भन्नुहोस् र जो जो साथीहरू क्लास जोइन गर्न चाहनुहुन्छ अन्ठानब्बे चार पन्चानब्बे पन्चानब्बे आठ पन्चानब्बे यो नम्बरको वाट्सएप भाइबरमा तपाईँहरूले सम्पर्क गरेर चाहिँ क्लास जोइन गर्न सक्नुहुन्छ है त यो नम्बरको वाट्सएप भाइबरमा सम्पर्क गरेर तपाईँहरू सबैजनाले चाहिँ क्लास जोइन गर्न सक्नुहुन्छ ल भन्नुहोस् त यसको के होला 2 एन्ड सिक्स पर्सेन्टेज सेभेन भनेको थर्टी थ्री हुन्छ फोर एन्ड सिक्स पर्सेन्टेज एट भनेको फिफ्टी फोर हुन्छ भने सिक्स पर्सेन्टेज एट एन्ड नाइन भनेको कति हुन्छ नाइन्टी फाइभ सेभेन्टी सेभेन नाइन्टी नाइन नन कुन हुन्छ होला यसको एन्सर प्रयास गरौँ साथीहरूलाई सबैजनाले प्रयास गरौँ के हुन्छ र यसको एन्सर के हुन्छ होला सबैजनाले प्रयास गरौँ त ल एकदमै सिम्पल क्वेसन छ हेर्नुहोस् है त यहाँनिर के लेखेको छ टु एन्ड सिक्स पर्सेन्टेज सेभेन भनेको थर्टी थ्री छ अब यो एन्डलाई हटाइदिने फर्स्टमा यो एन्डलाई हटाइदिने यो भनेको ट्वेन्टी सिक्स हुन्छ हो यो एन्डलाई हटाइदिने पर्सेन्टेज सेभेन छ अब ट्वेन्टी सिक्स सेभेनबाट थर्टी थ्री कसरी ल्याउने यो पर्सेन्टेजलाई तपाईँहरूले प्लस बनाउनु भयो भने थर्टी थ्री हुन्छ भनेपछि पर्सेन्टेजलाई प्लस बनाउने यो एन्डलाई हटाइदिने रिमुभ गरिदियो भने आउने रहेछ अर्कोमा हेर्नुहोस् फोर एन्ड सिक्स पर्सेन्टेज एट भनेको फिफ्टी फोर छ अब यहाँनिर यो एन्डलाई हटाइदिने यो एन्डलाई हटाउँदा फोर्टी सिक्स आउँछ पर्सेन्टेजलाई प्लस बनाइदिने फिफ्टी फोर भनेपछि फिफ्टी फोर इक्वल्स टु फिफ्टी फोर त्यही अनुसार यहाँ सिक्स पर्सेन्टेज एट एन्ड नाइन छ भनेपछि यहाँनिर सिक्स पर्सेन्टेज भनेपछि सिक्स प्लस एट्टी नाइन गर्नुपऱ्यो यो भनेको कति आउने रहेछ नाइन्टी फाइभ आउने रहेछ भनेपछि ए नम्बर तपाईँहरूको मिल्न जान्छ सेभेन्टी सेभेन हुँदैन है नाइन्टी फाइभ चाहिँ तपाईँहरूको के हुन जान्छ त राइट एन्सर हुन जान्छ है त नाइन्टी फाइभ चाहिँ तपाईँहरूको राइट एन्सर हुन जान्छ हो यस्तो फर्मेटको यसलाई चाहिँ कोडेड इक्वेसन भनेर भनिन्छ यस्तो खालको कोडेड इक्वेसनहरू पनि तपाईँहरूले के गर्न सक्नुहुन्छ त एक्सपेक्ट गर्न सक्नुहुन्छ यो टाइपको कोडेड इक्वेसन पनि तपाईँहरूले एक्सपेक्ट गर्न सक्नुहुन्छ है त कोइसन्सहरूमा सोधिदिन सक्छ एक्सपेक्ट गर्न सक्नुहुन्छ नेक्स्ट क्वेसनमा जाउँ यो क्वेसन अलिकति लामो छ यसलाई अहिले छोडिदिउँ यो टेन नम्बरमा जाउँ अहिले यदि अठार फेब्रुअरी उन्नाइस सय सन्तानब्बे ट्युजडे हुन्छ भने अठार फेब्रुअरी उन्नाइस सय निनान्सय कति हुन्छ भनेर सोधिरहेको छ नाइन्टिन नाइन्टी नाइन एटिन फेब्रुअरी कति हुन्छ त भनेर सोधिरहेको छ यसको एन्सर के हुन्छ होला ल भनौँ त यसको एन्सर के हुन्छ होला साथीहरू अनि यसको एन्सर के हुन्छ होला सबैजना साथीहरूले ट्राई गरौँ एकपटक सबैजना साथीहरूले ट्राई गर्नु होला ल हेर्नुहोस् है त क्वेसन एकदमै सिम्पल छ है अठार फेब्रुअरी उन्नाइस सय सन्तानब्बे भनेको ट्युसडे हो ठिक छ अब तपाईँहरूले यसो हेर्नुहोस् उन्नाइस सय सन्तानब्बेदेखि उन्नाइस सय अन्ठानब्बेमा जानुभयो तपाईँहरू एउटा अर्को तपाईँहरू उन्नाइस सय अन्ठानब्बेदेखि उन्नाइस सय निनान्सेसम्म जानुहुन्छ यो उन्नाइस सय अन्ठानब्बे भनेको लिपियर हुन्छ कि हुँदैन यसो चेक गर्नुहोस् लिपियर हुन्छ हुँदैन होला हुँदैन भनेपछि यसको अठार फेब्रुअरीदेखि यसको अठार फेब्रुअरीसम्म जाँदा यसको अठार फेब्रुअरीदेखि यसको अठार फेब्रुअरी लिपियर भएन भने तपाईँहरूले के गर्नु पर्यो एक दिन बढाइदिनु पर्यो हो एक दिन बढाइदिनु पऱ्यो ठिक छ एक दिन बढाइदिनु पऱ्यो भनेपछि यहाँदेखि यहाँ जाँदा यो ट्युजडे के हुन जान्छ वेन्सडे हुन जान्छ फेरि यहाँदेखि यहाँ जाँदा एक दिन बढाइदिनु पऱ्यो के हुन जान्छ थर्स डे हुन जान्छ सी नम्बर मिल्छ क्या सी नम्बर हुन जान्छ ठिक छ एक एक दिन बढाइदिने त हो हामीले त्यो कुरा थाहा छँदैछ फर्स्ट जनवरी मानौ फर्स्ट जनवरी नाइन्टिन नाइन्टी सेभेन भनेको यदि मन्डे हुन्छ भने फर्स्ट जनवरी नाइन्टिन नाइन्टी एट भनेको तपाईँहरूको सरी फर्स्ट जनवरी नाइन्टिन नाइन्टी सेभेन मन्डे हुन्छ भने फर्स्ट जनवरी नाइन्टिन नाइन्टी एट भनेको तपाईँहरूको ट्युसडे हुन जान्छ किन फर्स्ट जनवरी नाइन्टिन नाइन्टी सेभेन र डिसेम्बर थर्टी वान नाइन्टिन नाइन्टी सेभेन भनेको एउटै बार हुन्छ के कारणले हुन्छ त भन्दा सामान्य वर्षको कन्सेप्ट अनुसार यदि हामी जेनरल इयरको कन्सेप्ट युज गर्छौँ भने के हुन जान्छ त सेम नै हुन जान्छ र अर्को दिन त एक दिन उता गए जाने भइहाल्यो त्यही अनुसार हामी गरिरहेको छौँ अर्को वर्षमै एक दिन जोड्नु पर्यो जाँदाखेरि त्यही कन्सेप्ट अनुसार हामीले यहाँ काम गर्ने हो यही अनुसार काम हुन्छ है त र यो तरिकाले गर्न सक्नुहुन्छ हामीले डेट एन्ड क्यालेन्डर पढ्दा यस्तो क्वेसनहरूलाई त एकदम आनन्दले सल्भ गर्ने एकदम स्टेप वाइज हामी पढ्छौँ एन्ड क्यालेन्डर र यसको हरेक कुराहरूलाई एकदम स्टेप वाइज हामी सल्भ गर्दै जान्छौँ है स्टेप वाइज नै हामी यसलाई सल्भ गर्दै जान्छौँ चिन्ता गर्नु पर्दैन ओके ल नेक्स्ट क्वेसनमा जाउँ ल यो हेर्नुहोस् ए र बीको वर्तमान उमेर उमेरबीचको अनुपात क्रमशः पाँच इच तिन छ ए को चार वर्ष पहिले र बीको चार वर्षको उमेर उमेरबीचको अनुपात एक इच एक हो ए को चार पछिको उमेर र बीको चार वर्ष अहिलेको उमेर बिचको अनुपात कति हो भनेर सोधिरहेको छ यहाँ हो मात्रै भएछ कति हो है त कति हो भनेर तपाईँहरूले निकाल्नु पर्यो के हुन्छ त यसको ल भन्नुहोस् यसको एन्सर के हुन्छ होला ल सबैजनाले प्रयास गरौँ सबैजना साथीहरूले प्रयास गरौँ ए को चार पछिको उमेर र बीको चार वर्ष अहिलेको उमेरको अनुपात कति हो त त्यो उमेरको अनुपात निकाल्नु पर्यो तपाईँहरूले कति हुन्छ हो त चाहिँ ट्राई गर्नु त ल कति हुन्छ होला ल प्रयास गरौँ प्रयास गरौँ यो क्वेसन के हुन्छ यसको एन्सर के हुन्छ होला ल एकचोरी प्रयास गरौँ त ल हेर्नुहोस् है त ए र बीको वर्तमान उमेरको अनुपात मानौ ए को वर्तमान उमेर ए बीको वर्तमान उमेर बी, बी। फाइभ बाई थ्री छ पहिलो कुरा ए को चार वर्ष पहिले र बीको चार वर्ष बीको चार वर्षको उमेरको अनुपात कति हुन्छ अथवा ए को उमेर फाइभ एक्स भयो र बीको उमेर कति भयो यहाँ थ्री एक्स भयो हो ए को चार वर्ष पहिले भनेको फाइभ एक्स माइनस फोर भयो हो फाइभ एक्स माइनस फोर भयो र बीको चार वर्षपछि लेख्नुपर्ने यहाँ पछि छुटेछ चार वर्षपछि भनेको थ्री एक्स बाई फोर हुन्छ थ्री एक्स प्लस फोर हुन्छ यसको अनुपात एक बाई एक छ यसको मतलब यो भ्यालु कति आउँछ हेर्नुहोस् फाइभ एक्स माइनस फोर थ्री एक्स प्लस फोर भनेपछि टु एक्स इक्वल्स टु एट भ्यालु फोर आउन गयो भनेपछि ए को उमेर बिस वर्ष बीको उमेर तिन चौको कति बाह्र वर्ष अब को चार वर्षपछि उमेर कति हुन्छ चौबिस वर्ष हुन्छ को चार वर्ष अघिको उमेर कति हुन्छ आठ वर्ष हुन्छ भनेपछि एट टु हजार सिक्सटिन एट थ्री हजार ट्वेन्टी फोर थ्री वान भनेपछि बी नम्बर मिल्छ कि मिल्दैन बी नम्बर तपाईँहरूको के हुन जान्छ यसमा राइट एन्सर हुन जान्छ र यो तरिकाले तपाईँहरूले काम गर्न सक्नुहुन्छ है त यो तरिकाले काम गर्न सक्नुहुन्छ यो वेमा निकाल्न सकिन्छ केही गाह्रो छ त केही पनि गाह्रो छैन पनि है यसरी तपाईँहरूले चाहिँ यो क्वेसनको एन्सर निकाल्न सक्नुहुन्छ है यो क्वेसनको एन्सर यो वेमा तपाईँहरूले मजाले निकाल्न सक्नुहुन्छ है केही टेन्सन छैन यसमा गर्न सक्नुहुन्छ ओके okay. ओके okay. ल अब